त्यो अलिकति सानो सबैजनालाई अहिले विशेष गरी दोस्रो पटक फेरि पनि सञ्चिता बहिनीलाई देख्नलाई सिभिल हस्पिटलमा उपस्थित छु। तपाईँहरू सबैजनाले बहिनीलाई प्रार्थनामा सम्झिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आज बहिनीको अपरेसन भएको छ, अनि विशेष गरेर प्रार्थनामा सम्झिदिनुको लागि धन्यवाद। र आजको बहिनी यसरी दोस्रो पटक फेरि पनि युकेबाट आदरणीय अङ्कल हुनुहुन्छ, गणेश अङ्कल जो युकेमा बस्नुहुन्छ। उहाँले बहिनीलाई सञ्चिता बहिनीलाई 10,000 रुपिस सपोर्ट गर्नुभएको थियो। आज दोस्रो पटक गणेश अङ्कलको सपोर्ट लिएर म बहिनीको बिचमा उपस्थित छु र विशेष गरेर गणेश अङ्कललाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यसरी बहिनीलाई यो दुःखको परिस्थितिमा उहाँले सहायता गर्नुभयो। परमेश्वर पिताले धेरैभन्दा धेरै उहाँलाई आशिष दिनुभएको होस्। विशेष गरेर उहाँले दिनुभएको 10,000 गणेश अङ्कलले दिनुभएको थियो युकेबाट, र यो म सञ्चिता बहिनीलाई दिन गइरहेको छु। बहिनीलाई यो सानो रकमले ठुलो सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरेर तपाईँहरूले यो कन्डिसन हेर्न सक्नुहुन्छ सञ्चिता बहिनीको, अनि एकदमै दुःख लाग्दो कन्डिसन छ। अनि तपाईँहरूले यता हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी चाहिँ रड राखेर यसरी गरिरहेको छ होइन, अपरेसन गरिरहेको छ। यस्तो एकदमै हार्ड कन्डिसन छ। अनि विशेष गरेर देख्न सक्नुहुन्छ नानी अहिले कस्तो लागिरहेछ? कस्तो अलि गाह्रो भइरहेको जस्तो फिल भएको छ? ए ल ल, चिन्ता नगर र हामी तिम्रो साथमा छौँ है, प्रार्थना गर्छौँ विशेष गरेर। अनि यो समयमा हामी तिम्रो लागि प्रार्थना गर्छौँ ल, अनि त्यति अलिकति अनि प्रार्थना गर्छौँ है। अनि तिमी पनि यस्तो हाम्रो कम्फर्ट तरिकाले अनि विशेष गरेर हामी तिम्रो लागि प्रार्थना गर्छौँ है। सबैजना जतिजनालाई हेर्न जोडिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सञ्चिता बहिनीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, अझै पनि बहिनीको लागि धेरै धेरै प्रार्थनाको खाँचो छ। तपाईँहरूले आफ्नो प्रार्थनामा बहिनीलाई सम्झिदिनुहोस्। तपाईँले एकछिन गर्नुभएको प्रार्थनाको उत्तर अवश्य पनि परमेश्वरले दिनुहुन्छ। र बहिनीको यो एकदमै दुःखपूर्ण अवस्थामा बहिनी छ, त्यसैले तपाईँहरूले यो बहिनीलाई प्रार्थनामा सम्झिदिनु होला। सञ्चिता गुरुङ बहिनीलाई है, विश्वासी बहिनी हुनुहुन्छ, त्यसैले तपाईँहरूको प्रार्थनाको खाँचो छ, तपाईँको सपोर्टको खाँचो छ। यो बहिनी पनि तपाईँको बहिनी छोरी जस्तै हो, त्यसैले यो बहिनीलाई तपाईँहरूले आफ्नो प्रार्थनामा सम्झिदिनु होला भनेर म विशेष भन्न चाहन्छु। र आउनुहोस् हामी सञ्चिता बहिनीको लागि विशेष समयमा हामी प्रार्थना गर्नेछौँ। प्रभुले बहिनीलाई सहायता गर्नुभएको छ। हामी बहिनी आँखा बन्द गरेर म तिमीलाई प्रार्थना गर्छु ल। हालेलुया, धन्यवाद जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ यो समयमा विशेष आज यसरी फेरि पनि दोस्रो पटक तपाईँ परमेश्वरले हामीलाई सञ्चिता बहिनीको माझमा ल्याउनु भएको छ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम अति महान छ प्रभु। आज कोरोना फैलिएर विश्वभरि चाहिँ यति डरलाग्दो परिस्थिति भइरहेको छ। आज सबै मानिस चिन्ता फिक्रीमा छ, रोग बिमारमा छ प्रभु। तपाईँले मात्र हरेक आफ्नो छोराछोरीको दुःखलाई बुझ्नुहुन्छ, पीडालाई बुझ्नुहुन्छ पिता। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु परमेश्वर कि तपाईँ दयालु प्रभु हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ, जसले हाम्रो वास्ता हाम्रो फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले म विशेष यो बहिनीको लागि म प्रार्थना गर्छु पिता। यो बहिनीलाई तपाईँले निको पार्नुहोस्, चङ्गाई गर्नुहोस् प्रभुजी। हामी विश्वास गर्छौँ प्रभु तपाईँ यो बहिनीको साथमा हुनुहुन्छ परमेश्वर। हामी यो बहिनीको लागि प्रार्थना गर्दछौँ प्रभु। यो बहिनीलाई तपाईँले निको पार्नुहोस्
विश्वासको प्रार्थनाले यहाँको 5:15 भन्दछ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। हे परमेश्वर, आज प्रभु यो नानीलाई तपाईँले कृपा गर्नुहोस्। प्रभु यो नानीमाथि प्रभु तपाईँले दया देखाउनुहोस्। परमेश्वर, यो नानीलाई प्रभु तपाईँले निको पार्नुहोस्। हामी विश्वासको प्रार्थना गर्छौँ। हे परमेश्वर पिता, यो नानीलाई तपाईँको खाँचो छ। यो दुःखदपूर्ण परिस्थितिमा प्रभु तपाईँ यो नानीको सहारा हुनुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ। हे परमेश्वर, तपाईँ यो नानीको साथमा हुनुहोस्। प्रभु तपाईँ परमेश्वर यो नानीलाई आशिष अनुग्रह गर्नुहोस्। पिता, निको चङ्गाई पार्नुहोस्। प्रभु हामी चङ्गाईको घोषणा गर्छौँ। यो बहिनीलाई प्रभु तपाईँको खाँचो छ। हे परमेश्वर, हामी तपाईँलाई पुकार्दछौँ। यो बहिनीको यो दुःखदपूर्ण परिस्थितिमा प्रभु तपाईँले घाउहरूमा तपाईँले मलम लगाउनुहुन्छ भनेर हामी विश्वास लिएका छौँ। परमेश्वर, यो बहिनीलाई प्रभु तपाईँले आशिष अनुग्रह गर्नुहोस्, निको पार्नुहोस्, चङ्गाई गर्नुहोस्। परमेश्वर पिता, प्रभु अनि विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभु यो बहिनीलाई सहयोग गर्ने मन, आत्मा, हृदय तपाईँले हालिदिनुहोस् परमेश्वर भनेर प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, यो बहिनी को लागि विशेष हामी प्रार्थना गर्दछौँ। यो बहिनी हरेक प्रभु यस्तो सङ्घर्षको यात्रामा छ, एकदमै दुःखदपूर्ण परिस्थितिहरूको सामना गरिरहेको छ। प्रभु यो परिस्थितिहरू तपाईँले मात्र बुझ्न सक्नुहुन्छ। यो बहिनीको आँखाको आँसुहरूलाई तपाईँले मात्र बुझ्न सक्नुहुन्छ भन्ने हामी विश्वास लिएका छौँ र हामी प्रार्थना गर्छौँ प्रभु कि तपाईँले हाम्रो प्रार्थना अवश्य पनि सुन्नु भएको छ र हामीलाई हाम्रो हरेक प्रार्थनाको उत्तर दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले आफ्नो प्रतिज्ञा कहिले पनि बिर्सनुहुन्न परमेश्वर। जे प्रभु तपाईँले बोल्नुहुन्छ त्यो कुराहरू तपाईँले पुरा गर्नुहुन्छ। यो बहिनीलाई प्रभु विशेष प्रभु हामी प्रार्थना गर्छौँ। यसो छुनुहोस्, तपाईँले स्पर्श गर्नुहोस्, तपाईँको पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहोस् यो छोरीलाई भनेर प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, विशेष गरेर यो छोरीको लागि प्रभु म आशिष अनुग्रह माग्छु। यो छोरीको लागि चङ्गाईको म आशिष अनुग्रह माग्छु। प्यारो प्रभु यीशु ख्रीष्ट, प्रभु तपाईँले छोरीलाई आशिष दिनुहोस् परमेश्वर, यीशु ख्रीष्टको नाममा आमेन। जय मसीह। विशेष गरेर निराश नहुनु है, हुन्छ? अनि तिम्रो लागि क्यामेरा खोलियो अनि यस्तै टाइम पनि हामी तिमीलाई देख्न आउँछौँ, तिम्रो लागि प्रार्थना गरिरहेका छौँ है। निराश नहुनु ल, हुन्छ? निराश नहुनु। अनि अङ्कल पनि हुनुहुन्छ तिम्रो साथमा होइन। अनि विशेष प्रार्थना गरिरहेका छौँ। अब हामी जान्छौँ, फेरि नेक्स्ट टाइम फेरि भेट्न आउँछु तिमीलाई ल, हुन्छ? कति पनि निराश नहुनु, परमेश्वर तिम्रो साथमा हुनुहुन्छ है, हुन्छ? अनि परमेश्वरले भन्नुभएको छ नि यसैया 41को 10मा भन्नुभएको छ, गडर म तेरो साथमा छु होइन, मेरो साइडमा म किनभने म तेरो परमेश्वर हो, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु र मेरो 3 बजेसम्म केही पनि खानुहुँदैन। 3 बजेपछि कालो चिया र पानी खाउने अनि बमेटहरू भनेर चाहिँ खुवाइ पनि हुन्छ। अनि एउटा डोरी पायो भने बरवाला डोरी पनि म तँलाई सहायता गर्नेछु र म तँलाई बलियो पाल्नेवाला 1 मिटर र मेरो हातमा खुट्टामा ग्यालेन्जर म तँलाई सम्हाल्नेछु भनेर त्यो सन्देश नि पहिलाको छ त्यो भए त हुन्छ। त्यसैले प्रेसर चेक गर्नुपर्छ। अब निराश नहुनु, परमेश्वरको यो औषधि ल्याउने प्रभुले मलाई यो औषधि ल्याउने 3 बजेसम्म केही नखाने अरे। के अरे यो खत्तम भइसक्यो। कहाँ बस्छ यो स्टोरी तपाईँको फोटो भिडियोहरू धेर भएछ यिनीहरू डिलिट गरेर भन्छ होइन, अनि मात्रै उयो गर्छ। स्टोरेज फुल भइरहेको छ कि तपाईँको स्टोरेज फुल भइरहेको छ। यो अब के त्यो ओभर भएको भिडियोहरू फ्याँक्ने सबै फ्यामिली सबै एउटा पनि छैन यसमा हेर्नु। उहाँले मलाई सहायता गर्नु स्टोरी को यो एप्सहरू पनि फ्याँक्दै भनिरहेको छ। किन यो क्यामेरा त्यो उयो छ नि यो एसडी कार्ड त्यो पनि फुल भनिरहेको छ। मेमोरी नै हाल्नु पनि मेमोरी हाल्नुपर्छ, स्टोरेज फुल भनिरहेको छ। एसडी कार्ड मागिरहेछ। प्रभुमा सारा हृदयले विश्वास राख्नु है, प्रभु तिम्रो साथमा हुनुहुन्छ र विशेष गरेर बहिनीको लागि हामी 3 बजेसम्म केही पनि नखानुपर्ने अरे अन्तरात्मादेखि हामी अनि त्यहाँदेखि उता चाहिँ खानुपर्ने अरे। अनि निराश नहुनु, अनि प्रार्थना गर्नु, मनमनै प्रार्थना गर्नु। यस्तै सुतिरहेको समयमा प्रभुलाई पुकार्नु है, प्रार्थना गर्नु मनमनै प्रार्थनाभित्रबाट प्रभु अनि भनेर परमेश्वरलाई आफ्नो दुःखहरू भन्नु। प्रभु तपाईँ जान्नुहुन्छ मेरो दुःखहरू, मेरो पीडाहरू, मेरो आँसुलाई बुझ्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि प्रभु अनि भनेर यसरी प्रभुसँग बातचित गर्नु, हृदयबाट बातचित गर्दै गर्नु ल, हुन्छ? हुन्छ हामी अब हामी जान्छौँ यहाँबाट है।
अनि बहिनी राम्रोसँग चिन्ता नगर्नु है, हामी तिम्रो साथमा छौँ ल। हुन्छ ठिकै छ। अनि हुन्छ सबैजना जतिजना लाइभमा जोडिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बहिनीलाई निरन्तर प्रार्थनामा सम्झिदिनु होला। आज हामी परमेश्वरको छोराछोरी हौँ र हामीले अन्तरात्मादेखि नै हामीले परमेश्वरको प्रेम बुझेका छौँ। त्यसैले आज यो बहिनी दुःखको घडीमा छ, आज यो बहिनी पीडाको घडीमा छ। आज हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, एकअर्कालाई वास्ता गर्नुपर्छ, एकअर्कालाई फिक्री गर्नुपर्छ। स्वयं परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लो पुत्रलाई यो संसारको निम्ति दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा किन पठाउनु भयो? किनकि संसारका मानिसहरू कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आज येशू ख्रीष्टले हामीले यति धेरै प्रेम गर्नुभयो प्रिय हो, त्यसैले हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ, एकअर्काको वास्ता गर्नुपर्छ, एकअर्काको फिक्री गर्नुपर्छ। आज एकअर्का हामी कोही हाम्रो शत्रु भोकाएको छ त्यसलाई खान देऊ भनेर परमेश्वरको वचनमा भन्नुभएको छ। तिमीहरूले यी साना बालकहरूमध्ये यी सानामध्ये सानालाई परमेश्वरले वचन भन्नुभएको छ। त्यसैले आज हामी जसरी हुन्छ हाम्रो प्रार्थनाद्वारा पनि हामी ठुलो हामी उठाउन सक्छौँ। आज हरेक दबिएका मानिसहरूलाई, रोग बिमारमा भएका मानिसहरूलाई हामी प्रार्थनाद्वारा उठाउन सक्छौँ, प्रार्थनाद्वारा माथि उठाउन सक्छौँ ताकि त्यो व्यक्ति छिट्टै निको हुन सकेकोस्, छिट्टै चङ्गाइ हुन सकेकोस् भनेर हामी प्रार्थनाद्वारा उठाउन सक्छौँ। किनकि प्रार्थनामा शक्ति छ, सामर्थ्यता छ। प्रार्थनाले एउटा मानिसको जीवनलाई परिवर्तन गर्छ। प्रार्थना त्यो हाम्रो विश्वास हो, हृदयको विश्वास हो। त्यसैले प्रिय हो, तपाईँको एकछिन तपाईँले 5 मिनट 2 मिनट गर्नुभएको प्रार्थनाले यो बहिनीको लाइफलाई बचाउँदछ। त्यस कारणले प्रार्थना गर्नुहोस् प्रिय, निरन्तर प्रार्थना गर्नुहोस्। र परमेश्वरको योजना के छ, आखिर परमेश्वरले तपाईँले संसारमा किन पठाउनु भयो, तपाईँले परमेश्वरको लागि के गरिरहनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हो प्रिय हो। त्यस कारणले आफ्नो लागि धेरै नसोच्नुहोस् तर आफ्नो लागि भन्दा अरूको लागि धेरै सोच्नुहोस्, अरूको लागि धेरै प्रार्थना गर्नुहोस्। आफ्नो लागि भन्दा, आफ्नो परिवारको लागि भन्दा, आफ्नो रिलेटिभको लागि भन्दा अन्य व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्। आज जो दुःखमा छ, आज जो पीडामा छ, आज तपाईँहरू भन्दा पनि कति पीडामा छ मान्छेहरू। यदि तपाईँले बाहिरी फिल्डमा गएर जब हेर्नुहुन्छ भने अनि मात्र तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसैले प्रिय, आज तपाईँ घरको भित्र बस्नु भएको छ, आज तपाईँले एकछिन भए पनि तपाईँले कुनामा बसेर गरेको प्रार्थना खेर जाँदैन प्रिय, कहिले पनि खेर जाँदैन। त्यसैले तपाईँले निरन्तर रूपमा प्रार्थना गर्नुहोस्। प्रार्थनाले यो बहिनीको लाइफलाई परिवर्तन गर्नेछ, हामी विश्वास गरेका छौँ। त्यसैले निरन्तर रूपमा प्रार्थनामा सम्झिदिनुहोस् है। विशेष गरेर परमेश्वरले जुन प्रेम हामीलाई गर्नुभयो त्यही प्रेम आज परमेश्वरले एकअर्काको लागि गर भन्नुभएको छ। मैले जसरी तिमीलाई प्रेम गरेँ त्यसरी त्यो प्रेम तिमीले एकअर्कालाई गर्नुपर्छ भन्नुभएको छ परमेश्वर पिताले। त्यस कारणले आज हामी परमेश्वरका छोराछोरीहरू हौँ, त्यसैले हामी एकअर्कालाई प्रेम गरौँ, एकअर्कालाई उत्साह दिन आवश्यक छ। आज यस्तो कोभिड-19 फैलिएर विश्वभरि महामारी फैलिएको अवस्थाहरू छ। यस्तो परिस्थितिमा सबै मानिस डरमा छ, त्रासमा छ, निराशामा छ। तर प्रिय हो, आज हामी एकअर्कालाई प्रार्थनामा माथि उठाउने मानिसहरू उहाँको छोराछोरी भएको परमेश्वर चाहनुहुन्छ। एकअर्काको दुःखमा त्यो घाउमा मलम लगाएको छोराछोरी भएको परमेश्वर चाहना गर्नुहुन्छ। त्यसैले प्रिय हो, तपाईँ जति पनि हुनुहुन्छ, म तपाईँ दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ, आज तपाईँहरूले एकअर्काको घाउमा मलम लगाउनु भयो भने प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। हस् त, धन्यवाद। मलाई आशा छ तपाईँहरू सबैजनाले बुझ्नुभएको छ र यो बहिनीलाई प्रार्थनामा सम्झिदिनु होला। र एकजना अर्को दिदी हुनुहुन्छ मनमाया तामाङ दिदी पनि एननको क्यान्सरबाट ग्रसित हुनुहुन्छ। उहाँको आन्द्राहरू, मोटो आन्द्रा पनि सबै निकालिसकेको छ। यति दर्दनाक परिस्थितिमा उहाँ हुनुहुन्छ र यो बहिनीलाई भेटिसकेर फेरि पनि हामी त्यो मनमाया तामाङ दिदीलाई भेट्न गइरहेका छौँ। त्यसैले विशेष गरेर तपाईँहरूले यो बहिनीलाई, त्यो मनमाया तामाङ दिदीलाई प्रार्थनामा सम्झिदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद सबैजनालाई। जय मसीह। अनि हुन्छ बहिनी है, जय मसीह, धन्यवाद।